हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामी क्लास 10 को ट्रिगोनोमेट्रीको जुन हामीले ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेशियो भन्ने फर्मुला पढाएको थियो त्यसकै बेसिसमा हामीले आज लङ क्वेसन सल्भ गर्दैछौँ। योभन्दा अगाडिको भिडियोहरुमा हामीले फर्मुला बनाउन सिकेका छौँ। फर्मुला म यहाँ स्क्रिनमा राख्दिन्छु, कुन फर्मुला हामीले यो एक्सरसाइजको लागि पढाएको छौँ भनेर स्क्रिनमा राख्दिन्छु। त्यो फर्मुलाहरु बनाउन सिक्यौँ हामीले। बनाइसकेपछि हामीले के गर्यौं त भने सर्ट क्वेसनहरु सल्भ गरिसकेका छौँ, सर्ट क्वेसन र भेरी सर्ट क्वेसनहरु। र यो आज हाम्रो अर्को पार्ट छ, सेकेन्ड पार्ट, जहाँ चाहिँ हामीले लङ क्वेसनहरुसँग डिल गर्छौं। र यो क्वेसन एउटा लङ क्वेसन हो। यो जस्तै क्वेसनहरु हामी सल्भ गर्छौं, जहाँ चाहिँ हामीले मेन चाहिँ के फर्मुला युज गर्छौं त भने ट्रान्सफर्मेसन अफ द ट्रिगोनोमेट्रिक रेशियोको जुन 8 वटा फर्मुला थियो, चाहे त्यो दुईवटा ट्रिगोनोमेट्रिक रेशियोहरु प्रोडक्टमा छ भने सममा लिएर जान्छौं र सममा छ भने प्रोडक्टमा लिएर जान्छौं, है त। त्यो फर्मुला युज गर्छौं। तर फर्मुला त्यति मात्रै होइन, अब हामीले ट्रिगोनोमेट्रीको योभन्दा अगाडिको सब मल्टिपल, मल्टिपल अनि त्यसपछि कम्पाउन्ड एंगल जति पनि त्यो अगाडिको फर्मुला छ त्यो पनि युज हुन सक्छ। हामीले यो एक्सरसाइज हामीले के रे ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेशियो हो भनेर त्यही 8 वटा फर्मुलामा हामी अल्झेर बस्ने होइन। त्योभन्दा अगाडिका जुन हामीले फर्मुलाहरु पढेका छौं त्यो सबै फर्मुलाहरु पनि यसमा युज हुन सक्ने ठाउँहरु आउँछ। सो हामीले एउटा साइड वेदर एज एलएचएस अथवा आरएचएस चुज गरेर चाहिँ हामीले चाहिँ अर्को साइडतिर पुग्ने हो, हामीले त्यही प्रुफ गर्ने हो। अबको क्वेसनहरुमा त्यो चाहिँ हो। तर यो जुन मैले अहिले भनिरहेको छु यहाँनेर चाहिँ यो क्वेसनहरु सल्भ गर्दै गर्दाखेरि यही 8 वटा मात्रै फर्मुला जुन यहाँ स्क्रिनमा छ त्यतिमा मात्रै हामीले पुग्दैन। त्यति फर्मुलाले मात्रै पुग्दैन। यो भन्दा अगाडिको एक्सरसाइजमा त्यो सब मल्टिपलमा सब मल्टिपल, मल्टिपलमा मल्टिपल युज गरेका थियौ भने अब त्यो फर्मुलाहरु चाहिँ कहीँनेर युज हुँदै जान सक्छ। त्यही भएर त्यो फर्मुला बिर्सिन पाइदैन भनेर हामीले त्यसरी बुझ्दा पनि हुन्छ। अब यहाँनेर हेरौँ, हामी क्वेसनमा फोकस गरौँ। अब हामी फर्मुला यहाँ साइडमा छ एकछिनको लागि, म त्यसपछि यो स्क्रिनमा फर्मुला राख्दैन। म यहाँनेर त्यो फर्मुला चाहिँ एकचोटी याद गर्न चाहिँ मैले भनि नै हाल्छु है। 2 sin a cos b अनि 2 cos a sin b अनि 2 cos a cos b, 2 sin a sin b को माथिको फर्मुला अनि sin c plus sin d, sin c minus sin d, cos c plus cos d, cos c minus cos d को यति 8 वटा फर्मुला चाहिँ हामीले पढ्नु पर्यो। हामीले बनाउन सिकिसकेका छौं। सायदै प्रब्लम नहोला यो भन्दा अगाडिको भिडियोहरु हेरिएको छ भने। सो यहाँनेर म अहिले चाहिँ एलएचएस बाट सल्भ गर्छु र आरएचएस मा के निकाल्नु पर्ने छ, tan 5a। यहाँ sin र cos देखिराछौं, sin देखिराछौं, cos देखिराछौं। त्यसो भने यो tan 5a आउनको लागि sin माथि न्युमिनेटरमा चाहिँ sin 5a by cos 5a आयो भने tan 5a आउँछ भन्ने त हामीलाई बेसिक कुरा भयो त्यो। तर त्यहाँसम्म पुग्ने कसरी भन्ने कुरा चाहिँ अब हाम्रो मेन कुरा भयो, है त। सो यहाँनेर चाहिँ म अलिकति यो क्वेसन पहिला लेखिहालौं, एलएचएस लेखिहालौं म पहिला, अनि त्यसपछि अलिकति कुरा गरौँ जुन चाहिँ सबैको लागि हुनेछ। cos 2a plus sin 3a times cos 6a। अब यो क्वेसन हेर्यौं भने हामीले यसमा चाहिँ के देखिराछौं त भने फर्मुला त्यहीँनेर अझै पनि स्क्रिनमा छ। फर्मुलामा चाहिँ के छ भने 2 sin a sin b, यो 2a भनेर देखिराछौं हामीले। तर यसलाई हामीले फर्मुलासँग कम्पेयर गर्दाखेरि यसलाई कुन नजरले हेर्नु पर्यो भने sin a sin b छ। तर यहाँ के छैन त, 2 छैन। हामीले म यहाँ एउटा मात्रै फर्मुला लेख्दै छु है। 2 sin a sin b को फर्मुला त्यहाँ देख्न सकिन्छ। 2 sin a sin b को फर्मुला के छ त भने cos a minus b minus cos a plus b। यो फर्मुला त्यहाँ स्क्रिनमा देखिरहेको छ। यो फर्मुला कति बेला युज गर्ने हो त भने जति बेला हामीसँग कन्डिसन के छ त 2 sin a sin b छ, एउटा sin सँग एउटा एंगल, sin सँग अर्को एंगल, दैट मीन्स sin a sin b। यो सँग के छैन, 2 छैन भनेको यो 2 यहाँ हटाइयो भने यो मल्टिप्लाईमा छ, उता गएर चाहिँ यो के हुन्छ 1/2 हुन्छ। यो sin a sin b को फर्ममा अब यो फर्मुला राख्दा भयो। होइन, हामीलाई चाहिँ के चाहियो त, यहाँ 2 राख्नै पर्यो भने 2 राख्न पनि पाउँछौं। सो यहाँ फर्मुला कस्तो छ भने प्रोडक्ट इन्टु, यो पनि एउटा प्रोडक्ट, यो पनि एउटा प्रोडक्ट, प्रोडक्ट प्रोडक्ट। ट्रिगोनोमेट्रिक रेशियोहरुको बीचमा मल्टिप्लाई साइन छ यहाँनेर 4 ठाउँमा। सो यो सबै फर्मुला केमा कन्भर्ट गर्नुपर्ने छ, प्रोडक्ट इन्टु सम अर डिफरेन्समा कन्भर्ट गर्नुपर्ने छ भने फर्मुलामा के देखिराछौं, प्रोडक्ट हुने ट्रिगोनोमेट्रिकको रेशियो अगाडि 2 देखिराछौं भने यहाँनेर चाहिँ अब हामीले के गर्नु पर्यो भने कि त यहाँनेर 2 ल्याइदिनु पर्यो अगाडि। 2 ल्याउनको लागि माथि डिनोमिनेटर र न्युमिनेटर म एक स्टेप चाहिँ स्किप गर्छु। त्यो गर्नु भन्दा अगाडि पहिला कस्तो लेखिन्छ यहाँ हेरौँ है। 2 sin a sin b plus sin 3a sin 6a, कपी नै गर्ने हो यो, अरु केही होइन यहाँनेर। अनि
डिनोमिनेटरमा पनि 2 sin a, let me verify the question once, 2 sin a cos 2a, 2 sin a cos 2a plus sin 3a times cos 6a, cos 6a। अब यहाँ हेरौँ त, यहाँनिर अब यो 2 र 2 मैले यहाँ के गरेको, माथि र तल 2 थपेको, किनभने यो काट्न पनि पाइन्छ नि त, काट्न पनि पाइन्छ। यो क्वेसन र यो क्वेसनमा केही पनि फरक आउँदैन। यदि चाहिएको खण्डमा डिनोमिनेटर र न्युमिनेटरमा एकैचोटि 2 2 थप्न पाइँदो रहेछ। अब यो 2 2 थपेपछि के हुन्छ थाहा छ, यो 2 ले भित्र यसलाई पनि मल्टिप्लाई गर्छ, यो 2 ले यसलाई पनि मल्टिप्लाई गर्छ। अर्को स्टेपमा यो 2 यहाँ नभइकन यो 2 अब यसको अगाडि हुन्छ, यो 2 यसको अगाडि हुन्छ। भन्न खोजेको यो 2 ले चाहिँ यसलाई पनि, यो 2 ले यसलाई पनि मल्टिप्लाई गर्ने हो। मैले यो स्टेपबाट सुरु गर्छु। अब यहाँ हेरौँ त, अब हाम्रो फर्मुलामा सजिलै लान मिल्यो। त्यो भनेको 2 sin a sin b, 2 sin a sin b को फर्मुला हामीले के पढेका छौँ त भने cos a minus b minus cos a plus b। यो कसको फर्मुला भयो, यसको फर्मुला भयो, अहिलेसम्म यसको फर्मुला भयो। अनि यहाँ प्लस, अनि यहाँ 2 sin a sin b, अगेन त्यही फर्मुला cos, यो यही फर्मुला भयो, cos a minus b, a minus b अनि माइनस cos a plus b। यो हाम्रो फर्मुलामा खोल्यो। अनि तल पनि हेरौँ त, अब तल के को फर्मुला छ, तल हामीले अब हेऱ्यौँ भने 2 sin a cos b, 2 sin a cos b को फर्मुला के त भने sin a plus b, sin a plus b plus sin a minus b, यो फर्मुला हो। अनि यहाँ पनि के छ त भने अब यो ब्राकेट लेखिराख्नु परेन, 2 sin a cos b छ, 2 sin a cos b भनेको sin a plus b plus sin a minus b। ल हेरौँ त, अब यो भयो। अब यहाँनिर हेरौँ है, अब मैले यहाँनिर यस्तो लेख्दैछु, यहाँ के छ cos a minus b छ, cos a minus b भन्नुको त cos a minus 2a छ भने यो cos के भयो minus a भयो। अनि माइनस cos a plus 2a, यो हाम्रो के भयो 3a भयो, प्लस cos minus 3a, cos minus 3a। अनि यहाँनिर अब माइनस cos 9a, यति लेखिसक्यौँ हामीले। अनि त्यसपछि तल पनि हामी हेरिहालौँ, यो cos sin a plus 2a भनेको कति हो 3a। अब यो 3a मात्रै छ, यो ब्राकेट लेखिराख्नु परेन, cos 3a प्लस sin a minus 2a भनेको माइनस a भयो, प्लस sin 6 plus 3 9a प्लस sin minus 3a। अब यहाँ हेरौँ त, यहाँ एंगलमा कहीँनिर नेगेटिभ, यहाँनिर नेगेटिभ, यहाँनिर नेगेटिभ, यहाँनिर नेगेटिभ, यहाँनिर नेगेटिभ आइदियो। यो नेगेटिभ आएको के छ, मैले योभन्दा अगाडिको पनि भिडियोमा कुरा गरेको छु, cos minus थीटा जस्तो हो यो, cos minus थीटा। हामीसँग जम्मी sin minus थीटा, cosec minus थीटा, माइनस थीटा अथवा थीटा माइनस थीटा जे भए पनि इनर ट्रिगोनोमेट्रिक रेशियो, अनि 10 यस्तो टाइपको 10 माइनस थीटा, यस्तो अहिले माइनस थीटाको मात्रै कुरा गरौँ, कट हुने भयो, कट माइनस थीटा। अनि त्यसपछि हाम्रो के रह्यो त भने सेक कस सेक, ओके सेक माइनस थीटा। यति लेख्दाखेरि कस र सेकको चाहिँ हाम्रो के आउँछ त पोजिटिभ आउँछ, भनेको कस माइनस थीटा भयो भने पनि कस थीटा नै हुन्छ। कस थीटा सरी यो सेक माइनस थीटा छ भने पनि यो के भयो सेक माइनस थीटा छ भने पनि सेक थीटा हुने भयो। अरू सबैमा यो माइनस साइन थीटा, माइनस कसेक थीटा, माइनस टेन थीटा, माइनस कट थीटा हुन्छ। भनेको पोजिटिभ चाहिँ एंगल नेगेटिभ हुँदा पनि पोजिटिभ भ्यालु चाहिँ कसको आउँदो रहेछ त कस र सेकको आउँदो रहेछ भनेर मैले योभन्दा अगाडिको भिडियोमा राम्रोसँग कुरा गरेको छु। अहिले पनि हामीले थाहा पाइराखौँ है त। सो यस्तो हो भने पहिला एकचोटि यिनीहरूको एंगलको माइनसको कुरालाई चाहिँ सर्ट आउट गरौँ। त्यो भनेको चाहिँ के हो त भने अब cos माइनस a भनेको हाम्रो सिम्पली इट इज cos a माइनस cos 3a, अनि cos माइनस 3a भनेको cos माइनस थीटा भयो, यो भने पनि cos 3a, अनि त्यसपछि माइनस cos 9a। अब यहाँ हेरौँ त, यो cos sin 3a छँदैछ, यो sin 3a,
अनि यहाँ हेरौँ माइनस साइन माइनस ए अथवा साइन माइनस थीटा माइनस साइन माइनस थीटा भनेको माइनस साइन थीटा भन्नुको अर्थ यहाँ प्लस छ यहाँ माइनस साइन थीटा आयो भने प्लस इन्टु यसको अगाडि आउने माइनसले माइनस बनाइदिन्छ प्लसलाई साइन ए अनि यो प्लस साइन 9a यहाँ प्लस छ यो साइन माइनस थीटाले माइनस साइन थीटा बनाउँछ माइनस साइन थीटाको ठाउँमा 3a छ। अब कट गर्न के मिल्छ त यो र यो मिल्यो अनि त्यसपछि यो र यो मिल्यो। अब बाँकी रहेको एकचोटि लेखौँ त cos a माइनस cos 9a अनि त्यसपछि अब यो माइनस साइन ए छ यसलाई म पछाडि लेख्छु यसलाई अगाडि लेख्छु साइन 9a माइनस साइन ए। अब यसले सबै मिनिमाइज गरिसकेपछि यति आयो। यो के आयो त भने अब यहाँ हेरौँ यो एउटा ट्रिगोनोमेट्रिक रेसियो यो अर्को ट्रिगोनोमेट्रिक एउटा अर्को दुईवटा ट्रिगोनोमेट्रिक रेसियोहरू दुईवटाको बिचमा के छ प्लस अथवा माइनस साइन छ हामीसँग माइनस साइन छ। त्यो भन्न खोजेको अब कस्तो खाले फर्मुला युज गर्ने भने ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियो फ्रम सम अर डिफरेन्स इन्टु प्रोडक्ट भनेको यसलाई अब cos c माइनस cos d के पढ्नु पर्यो cos c माइनस cos d अथवा यो cos को केसमा त cos d माइनस cos c भनेर पढ्छ हामीले फर्मुलामा हेरिसकेका छौँ cos d माइनस cos c योभन्दा अगाडिको भिडियो हेर्ने है यसलाई cos d माइनस cos c भनिदियो अनि यो चाहिँ sin c माइनस sin d यसलाई साइनको केसमा चाहिँ यो बाहेक अरू सबैमा sin c प्लस sin d sin c माइनस sin d अनि cos c प्लस cos d तर cos को टर्ममा माइनस आयो भने यसलाई कसरी पढौँ फर्मुलामा राख्न सजिलो हुन्छ cos d माइनस cos c। सो यो cos d माइनस cos c c चाहिँ कुन हो यसमा 9 हो d चाहिँ हो। अब यसको फर्मुला चाहिँ युज गरौँ। फर्मुला भनेको अब के हुन्छ त भने cos d माइनस cos c को फर्मुला 2 sin c प्लस d बाई 2 टाइम्स sin c माइनस d बाई 2 अनि त्यसपछि तल चाहिँ के छ sin c माइनस sin d sin c माइनस sin d भनेको 2 cos c प्लस d बाई 2 टाइम्स sin c माइनस d बाई 2। अब यहाँ हेरौँ त यो र यो क्यान्सल आउट यो र यो क्यान्सल आउट हो बाँकी के रह्यो त sin 9 प्लस a 9a प्लस a 10a बाई 2 अनि तल चाहिँ cos 10a बाई 2। अब यो के भयो त भने sin 10a बाई 2 cos 10a बाई 2 त्यो भनेको अब के भयो त भने माथि चाहिँ डिभाइड गर्दाखेरि 10 लाई 2 ले डिभाइड गर्दाखेरि चाहिँ हाम्रो के भयो sin 5a हुने भयो अनि तल के आयो यो 2 ले 10 लाई कट गर्दाखेरि 5 आउने भयो cos 5a। अब sin 5a बाई cos 5a भनेको के हो हाम्रो 10 5a प्रुभड। हेरौँ त कति सजिलै प्रुभ भयो। यसरी हामीले यो क्वेसनहरु सल्भ गर्न सक्यौं। एकदम इम्पोर्टेन्ट क्वेसनहरु हो यिनीहरु पनि एक सजिलो पनि छ। हामीले जस्ट यसमा चाहिँ ट्रान्सफर्मेसन फर्मुला मात्र युज गरेका छौं, अरु केही पनि युज गरेनौं है। अब हामी लगतै अर्को क्वेसन हेर्छौं। यसलाई कपी गरौँ, मज्जाले कपी गरौँ है। कपी गरौँ, प्र्याक्टिस गरौँ। अरु धेरै इम्पोर्टेन्ट क्वेसनहरु आउन बाँकी नै छ। ओके, मैले अहिले यो चाहिँ मेट्दिए है। Okay, let's go to the next question. 5B नंबर में छ क्वेसन के त भने cos 2a times cos 3a minus cos 2a times cos 7a divided by sin 4a times sin 3a minus sin 2a times sin 5a is equal to sin 7a plus sin 3a divided by sin a प्रुफ गर्नुपर्ने छ। यसलाई प्रुफ गरौँ। अब यो पनि गर्ने तरिका उही हो। यो धेरै नबोलिकन म एलएचएस यहाँ लेखिदिहाल्छु। cos 2a cos 3a minus cos 2a cos 7a अब sin 4a sin 3a minus sin
2a टाइम्स साइन 5a। अब यसमा हेऱ्यो भने अब यसमा पनि यो दुईटा ट्रिगोनोमेट्रिक रेशियोको बिचमा प्रोडक्ट छ, दुईटा ट्रिगोनोमेट्रिक रेशियोको बिचमा प्रोडक्ट छ, यहाँ पनि प्रोडक्ट छ भनेको त्यस्तो ट्रान्सफर्मेसन फर्मुला युज गर्नु पर्यो जुन चाहिँ प्रोडक्टदेखि सम अर डिफरेन्समा जान्छ। त्यो भनेको अर्थ फर्मुलामा अगाडि के राख्नुपर्ने छ, 2 राख्नुपर्ने छ, अथवा जुन फर्मुला छ त्यसको लागि डिभाइड बाई 2 गर्दै पनि हुन्छ। तर हामी यहाँ के गरिदिन्छौँ त अब भने 2 राखिदिन्छौँ। त्यो भनेको अघि यहाँ माथि र तल माथिको न्युमेरेटर र तलको डिनोमिनेटरमा 2 ले मल्टिप्लाई गर्ने भनेको त्यो चाहिँ। अब 2 cos 2a cos 3a माइनस 2 cos 2a टाइम्स cos 7a अनि त्यसपछि डिभाइडेड बाई 2 sin 4a sin 3a माइनस 2 sin 2a टाइम्स sin 5a। अब त हाम्रो फर्मुलाहरुमा सिधै इम्प्लिमेन्ट गरिदिने हो। यो भनेको के 2 cos a cos b, 2 cos a cos b को फर्मुला के त? अब हामीले त्यो थाहा पाउनु पर्यो। 2 cos a cos b को फर्मुला के हो त? cos a plus b plus cos a minus b, यो हाम्रो 2 cos a cos b को फर्मुला माइनस अब यसमा 2 sin a 2 cos a cos b छ, यसमा पनि त्यो भनेको पनि cos a plus b plus अब यहाँनिर दुईटा कुरा आयो, यो माइनस ब्र्याकेट अगाडि राख्नै पर्ने भयो, ब्र्याकेट अगाडि राखौँ, यहाँ प्लस भएको ब्र्याकेट राख्नु पर्दैन थियो, प्लस cos a minus b अनि डिभाइडेड बाई मेन डिभाइड। अब यो 2 sin a sin b, 2 sin a sin b को फर्मुला के? cos a माइनस अब 2 sin a sin b को फर्मुला cos a माइनस b माइनस cos a प्लस b अनि माइनस अब यसमा cos 2 sin a sin b नै छ यसमा पनि, त्यो भनेको cos के भयो त भने अब a माइनस b माइनस cos a प्लस b 2a प्लस 5a यसरी लेखियो। अब यहाँ हेरौँ, अब यो एडिसन सब्ट्र्याक्सन के छ एंगलहरुको गरिदियो। cos 2a प्लस 3a इट इज 5a प्लस यो cos 2a माइनस 3a भनेको cos माइनस a हो, यो भनेको cos माइनस a हो, तर अब हामी डाइरेक्ट लेख्छौँ, यो भनेको के हो? माइनस cos a हो, माइनस cos a हो माइनस अब यहाँ भित्र cos 7 प्लस 2 इट इज 9a अनि प्लस सरी यहाँनिर मिस्टेक भयो हाम्रो, यो मिस्टेक के भयो भने नि यो प्लस छ, cos माइनस a भनेको cos a नै हो। मैले यहाँ मिस्टेक भनेछु है, यहाँ मिस्टेक भनेछु मैले भन्दै त्यो कुरा चाहिँ अलिकति ध्यान दिऊ है, यो कन्फ्युज हुन सक्छ। cos 2a माइनस 7a भनेको cos माइनस 5a भनेको cos माइनस थीटा भनेको cos थीटा नै हो, इट इज cos 5a। त्यस्तै कन्फ्युजन हुन सक्छ है, लेख्दै त्यो कन्फ्युजनहरु हुन सक्छ, त्यसमा एकदम ध्यान दिनुपर्छ। cos 4a माइनस 3a भनेको के हो त भने यो cos 4a माइनस 3a भनेको हाम्रो cos a नै भइहाल्यो, माइनस cos 7a माइनस अब यसमा cos 2a माइनस 5a भनेको माइनस 3a, त्यो भनेको हाम्रो 3a नै हो। अब माइनस cos 7a। अब हामी सल्भ गरौँ फेरि, अब माथि के छ त त्यो कुरा हेरौँ है, cos 5a प्लस cos a माइनस cos 9a माइनस cos 5a माइनसले भित्र मल्टिप्लाई गरियो अनि त्यसपछि cos a माइनस cos 7a माइनस cos 3a माइनस इन्टु माइनस प्लस cos 7a। अब कट के हुन्छ त्यो हेरौँ है त। सो कट हुने केस चाहिँ हाम्रो यो र यो कट भयो अनि त्यसपछि यो र यो कट भयो, बाँकी कुरा यहाँ लेखौँ एकचोटि, cos a माइनस cos 9a डिभाइडेड बाई cos a माइनस cos 3a। यति भइसकेपछि अब हामी फर्दर मोर यो के हो त भने यो भनेको cos c माइनस cos d, cos c माइनस cos d भयो। अब यहाँनिर चाहिँ हाम्रो के को फर्ममा छ एन्सर यो भने
यो के को फर्ममा छ के को फर्ममा छ यो आएको छैन अझै लेट्स गो ओभर दिस यसैबाट हामी सल्भ गर्दै जाउँ आउला अथवा नआए हाम्रो क्वेसनमा के प्रब्लम होला भनेर हामी यता आरएचएसबाट पनि चेक गरौँला अब यो के भयो त भने cos c minus cos d cos c minus cos d अथवा cos d minus cos c भनेर पढ्छौँ cos d minus cos c त्यो के को फर्मुला 2 sin c plus d c plus d by 2 times 2 cos c plus d by 2 times 2 sin c plus d by 2 times sin c minus d by 2 c minus d by 2 यति भयो अनि त्यसपछि तल पनि हाम्रो यो cos d minus cos c भनेको 2 sin c plus d by 2 times sin c minus d by 2 ओके यसलाई फर्दर मोर सल्भ गरौँ 2 र 2 त क्यान्सल आउट भइहाल्यो अनि अब यो के भयो त भने sin 9a plus a 10a by 2 अनि sin 8a by 2 अनि त्यसपछि हाम्रो यहाँ के आयो त भने sin 4a by 2 अनि त्यसपछि sin 2a by 2 अब यसलाई हामीले फर्दर मोर सल्भ गर्दै जाने हो भने sin यो के भयो त भने 5a टाइम्स sin 4a अनि त्यसपछि हाम्रो यो के भयो त भने sin यो हाम्रो चाहिँ अब 2a भयो अनि त्यसपछि sin a हुन आयो यो चाहिँ अब त्यसपछि हामीले अब यसमा के हेर्नु पर्यो भने नि यो कट हुन्छ कि नै अब यसमा आउने चान्सेस कति छ यो हेरौँ है हामी जस्तो sin 5a लाई अहिले के गर्न मिलेन सब मल्टिपल फर्मुला युज गरौँ sin 4a भनेको 2 into 2a डिवाइडेड बाई sin 2a टाइम्स sin a अब यसमा हेरौँ फेरि sin 5a त जस्ताको त्यस्तै भयो अनि त्यसपछि यो sin 2a भनेको चाहिँ 2 sin a टाइम्स cos a यहाँ a को काम मल्टिपल एंगल को फर्मुला युज गरेको यतिको लागि चाहिँ मल्टिपल फर्मुला युज गरेको sin 2a अथवा थीटा भनेको त्यो भनेको 2 sin a टाइम्स cos a डिवाइडेड बाई sin 2a टाइम्स sin a अब यो र यो त काटियो अब बाँकी के रह्यो त्यो हेरौँ है त हामी सो मैले अहिले चाहिँ यति चाहिँ यो एलएचएस पार्ट मेटिदिन्छु यहाँनिर लेख्छु अब हामी चाहिँ यो पनि मेट्नु पर्ने भयो नहटाउला फेरि अब बाँकी के रह्यो त्यो यहाँ हेरौँ है त बाँकी रहेको कुरा यहाँ लेखौँ त्यो के छ 2 sin 5a टाइम्स cos 2a छ डिवाइडेड बाई sin a हेरौँ त यहाँनिर sin a चाहिएको थियो sin a आयो डिवाइडमा डिनोमिनेटरमा अब 2 sin a cos b 2 sin a cos b को फर्मुला के को हो भने प्रोडक्ट इन्टु सम अर डिफरेन्स त्यो भनेको sin a प्लस b माइनस हो कि प्लस हो sin a माइनस b यसको फर्मुला पनि भयो त्यसको डिवाइडमा के छ sin a छ अब हेरौँ त sin 5a plus 2a भनेको के हो हामीले एन्सर देखिसकेका छौँ sin यहाँ a plus b भनेको यो 5a plus 2a 7a प्लस sin 5a minus 2a भनेको 3a डिवाइडेड बाई sin a यो चाहिँ हाम्रो के भयो प्रुभ यसरी हामीले सजिलै क्वेसन सल्भ गर्न सकिने हाल्यो यसमा समस्या हुने कुरा भएन राम्रोसँग यसलाई कपी गरेर एकचोटि हेऱ्यो भने सायद गाह्रो केही पनि छैन हामीले त्यही 8वटा जुन 8वटा फर्मुला थियो हामीले ट्रिगोनोमेट्रिक रेसियो ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोको त्यही फर्मुलाबाट हामीले यहाँ इम्प्लिमेन्ट गरेको अरू केही पनि गरेका छैन है सो सजिलो छ यसरी हामी कपी पनि गरौँ यिनीहरूलाई ओके लेट मी सल्भ द नेक्स्ट क्वेसन सी नम्बर एज वेल सी नम्बर पनि गरिदिइहाल्छु म यसलाई मैले मेटेँ है अहिले ओके अब सी नम्बरको पनि कुरा गरिहालौँ सी नम्बर अलिकति यो भेराइटी अफ क्वेसन्स डिफ्रेन्ट भएको हुनाले चाहिँ हामीले मैले चाहिँ सबै क्वेसनहरू जति पनि छ
गर्दिन खोजेको sin a sin 3a plus sin 5a plus sin 7a divided by cos a plus cos 3a plus cos 5a plus cos 7a is equal to tan 4a is equal to tan 4a tan 4a भनेको sin 4a by cos 4a हुनु पर्यो। अब यहाँनिर मैले एकचोटि ढिला नगरिकन हामीले यति चाहिँ लेखि नै हाल्छौँ। यो लेख्नको लागि हामीले बुझ्नु जरुरी छैन। sin 5a plus sin 7a okay cos a plus cos 3a plus cos 5a plus cos 7a अब यो हेरिसकेपछि यो गरिसकेपछि अब हामीले कसरी सुरु गर्ने त भन्ने कुरा हामी कुन च्याप्टरमा छौं अथवा कस्तो टाइपको क्वेशन हो भन्ने यो चाहिँ हामीले थाहा पाइसकेका छौं। ट्रिगोनोमेट्रिक रेशियोहरुको बीचमा प्लस अथवा माइनस छ। यहाँ माइनस त छैन, जोस प्लस अर माइनस त छ, त्यो भनेको प्लस छ हामीसँग। त्यो हुँदै गर्दाखेरि अब कस्तो खाले फर्मुला भने ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेशियो फ्रम सम अर डिफरेन्स इन्टु प्रोडक्ट। अब यहाँ सम छ, यहाँ पनि सम छ। अब यहाँ त 3-4 वटाको त एकै ठाउँमा हाम्रो फर्मुला छैन, त्यही भएर यो 3टा अथवा 4 वटामा चाहिँ हामीले छुट्याएर दुईटा छुट्याएर गर्छौं। भनेको यसमा यो दुईटालाई फर्मुला यो दुईटामालाई फर्मुलामा युज गर्छौं। अब यो गर्दाखेरि चाहिँ कुन युज गर्ने भन्ने कुरा हुन्छ। यसमा त हामीलाई समस्या भएन, कुनै जुनसुकै युज गर्दा पनि हुन्छ। तर सकेसम्म हामीले चाहिँ दुईवटा एंगल जोड्दाखेरि पहिलो कुरा त सम अर डिफरेन्समा त सेम ट्रिगोनोमेट्रिक रेशियो हुनु पर्यो, त्यो भनेको sin अथवा cos हुनु पर्यो। र त्यसपछि हामीले सबभन्दा कन्भिनियन्टको लागि हेर्ने भनेको चाहिँ एंगलहरु जोड्दाखेरि इभन आउँछ कि आउँदैन भनेर हामीले हेर्न सिक्नु पर्यो। यस्तो टाइपको क्वेशनहरुमा अड नम्बर आयो भने पनि हामीले एन्सर त त्यही अनुसारको आउँछ। तर यहाँ एन्सरमा त्यस्तो अडमा केही पनि छैन, इभनमै छ। त्यही भएर चाहिँ हामीले जोड्दाखेरि चाहिँ दुईवटा एंगल एड गर्दाखेरि चाहिँ इभन आएको हुनु पर्यो। त्यो दुईटा चाहिँ लिन्छौं हामीले। a + 3a हाम्रो यो के हो 4a भयो। 5 र 7 12 भइहाल्यो, यसमा पनि समस्या भएन। यहाँ 7 + 1 8 हुन्छ, यो 5 + 3 8 हुन्छ, त्यसमा पनि समस्या हुँदैन। जुनसुकै चुज गरे पनि केही फरक पर्दैन रहेछ। त्यसो भए म चाहिँ यसलाई एकचोटी एउटा पार्ट, यसलाई यतिलाई चाहिँ एउटा पार्ट, यतिलाई एउटा पार्ट, यसलाई पनि एउटा पार्ट, यसलाई पनि एउटा पार्ट बनाएर फर्मुलामा युज गर्छु। हेरौँ है त। अब sin c + sin d भनेको 2 sin c + d/2 टाइम्स cos c - d/2 ल हेरौँ त यस्तो आयो। अनि प्लस यहाँ प्लस त अझै बाँकी नै छ। sin c + sin d भनेको 2 sin सेम फर्मुला 2 sin c + d/2 टाइम्स cos c - d/2 sin c - d/2 यो फर्मुला युज गर्यो। डिवाइडेड बाइ cos c + cos d भनेको 2 cos, यसमा त हामीले ढिला नगरिकन लेख्दिन्छ, 2 cos c + d/2 टाइम्स cos c - d/2। अब यहाँ हेरौँ है, प्लस अनि cos c + d/2 छ अझै 2 cos c + d/2 टाइम्स cos c - d/2 sin c - d/2 भने सरी cos c - d/2 भने भइहाल्यो। अब हामीले चाहिँ एकचोटी यसलाई सल्भ गरौँ है त। यो 2 भइहाल्यो 2 sin, अब यहाँ डाइरेक्ट है a + 3a कति हुन्छ 4a हुन्छ। a + 3a 4a/2 पनि छ। 4a/2 भनेको कति हो त हाम्रो 2a भयो। 2 1 जा 2 2 2 जा 4 भनेको यसलाई डिवाइड गर्दाखेरि 2a भयो। अनि यहाँनिर हेरौँ त cos a - 3a भनेको -2a/2 हो। 2 र 2 काटिन्छ, cos - a हुन्छ। cos - a भनेको -cos a हो त होइन, यो के हो त पोजिटिभ नै हो, पोजिटिभ cos a हुने भयो। यो भनेको सिम्पली इट इज cos a हुने भयो। sin a यो भयो। अनि त्यसपछि प्लस यसमा पनि 2 sin 7a + 5a 12a डिवाइडेड बाइ 2 इट इज 6a टाइम्स यसमा पनि अब cos a नै आउँछ, cos a नै आउने भयो, समस्या भएन। त्यसपछि हेर्नु त अब तल
2 cos यो हाम्रो 2a हुने भयो किनभने a प्लस 3a 4a/2 2 हुने भयो अनि प्लस सरी नट प्लस cos यो चाहिँ यो पनि के आउने भयो cos a नै आउने भयो प्लस 2 cos 6a 7 5 12 डिवाइडेड बाइ 2 भनेको 6a टाइम्स cos उता पनि के आउने भयो a पनि आउने भयो अब सिम्प्लिफाई गर्दै गर्दाखेरि यो कमन छ यहाँ अनि यो र यो पनि कमन छ के कमन आए रहेछ त 2 cos a कमन आएछ बाँकी के रह्यो sin 2a प्लस sin 6a बाँकी रह्यो तल पनि हेरौँ त अब हामी तल पनि के छ त भने 2 cos a 2 cos a नै कमन आयो र बाँकी के रह्यो cos 2a प्लस cos 6a अब यो र यो कम्प्लिटली काटियो अब यो sin c प्लस sin d cos c प्लस cos d अगेन त्यही फर्मुला युज गर्नु पर्यो sin c प्लस sin d cos c प्लस cos d द्याट मिन्स अब 2 sin c प्लस d बाई 2 टाइम्स cos c माइनस d बाई 2 ल हेरौँ त यो फर्मुला युज गर्यो अनि त्यसपछि 2 अझै यो cos c प्लस cos d भनेको 2 cos c प्लस d बाई 2 टाइम्स cos c माइनस d बाई 2 अब यहाँ हेऱ्यो भने 2 र 2 क्यान्सल आउट यो र यो पनि क्यान्सल आउट अब बाँकी के रह्यो हेरौँ त sin 2a प्लस 6a भनेको 8a बाई 2 डिवाइडेड बाई cos 2a प्लस 6a भनेको cos 8a बाई 2 अब यसले के दिन्छ त भने sin 4a डिवाइडेड बाई cos 4a जसले रिजल्ट के दिने भयो 10 4a हाम्रो प्रुफ भयो कि भएन हेरौँ त अभियसली यो के भयो त प्रुफ यसमा हाम्रो समस्या भएन हेरौँ त सजिलै हामीले यो क्वेसन पनि के गर्यो त सल्भ गरेर हेरिहाल्यो भने यसमा हाम्रो समस्या केही पनि हुँदैन है त ओके अप टु नाउ हामीले चाहिँ तीनवटा लङ क्वेसन सल्भ गरिसकेका छौँ तीनवटा क्वेसन सल्भ गरिसकेपछि अब हामी डी नम्बर गर्दैनौँ डी नम्बर ई नम्बर हामी आफै ट्राई गर्छौँ है डी नम्बर र ई नम्बर हामी आफै ट्राई गर्छौँ मैले चाहिँ अहिले अब कुन गरिदिन्छु भने एफ नम्बर ई डी र ई आफै गरेपछि एफ नम्बर म गरिदिने भयो एउटा लास्ट क्वेसन है लास्ट क्वेसन द्याट इज एफ यो सबै क्वेसनको भ्यालु चाहिँ 4 मार्क्स हो है 4 मार्क्सको क्वेसन गरिरहेछौँ हामीले अप टु नाउ हामीले 12 मार्क्सको क्वेसन सल्भ गरिसक्यौँ विचार गरौँ यो इम्पोर्टेन्ट क्वेसन हो सजिलो छन् योभन्दा पछिको भिडियोमा झन् अझै इम्पोर्टेन्ट क्वेसनहरू आउँदैछन् है अब एक्सर्साइजमा हामीले रेगुलर क्लास जसरी नै हामी अगाडि लगिरहेको हुनाले चाहिँ हामीले सबै सल्भ गर्नुपर्ने हुन्छ है कुनै पनि हामी छोड्दैनौँ एफ नम्बर हेरौँ अब एफ नम्बर क्वेसन के छ भने अलिकति अर्कै देखिन जान्छ क्वेसन चाहिँ यो p प्लस 2 थीटा माइनस साइन p थीटा डिवाइडेड बाई cos p थीटा माइनस cos p प्लस 2 थीटा इज इक्वल टु cot p प्लस 1 अनि यो थीटा छ यसले हामीले धेरै अप्ठ्यारो तरिकाले सोच्ने पनि होइन सोच्नु पनि हुँदैन है सो हामी पहिला कपी गरिहालौँ एलएचएस साइन p प्लस 2 थीटा माइनस साइन p थीटा अब अनि यता तल चाहिँ के छ भने cos p थीटा माइनस cos p प्लस 2 थीटा अब यहाँ हेरौँ त यहाँ p प्लस 2 थीटा छ यहाँ p थीटा छ यो एङ्गल हो यो पनि एङ्गल हो यो पनि एङ्गल हो यसलाई छुट्टै किन राख्नु त यसलाई भित्र मल्टिप्लाई गरिदियो यसले पनि भित्र मल्टिप्लाई गरिदियो एकचोटि अलिकति सजिलो हुन्छ कि अब यो थीटाले भित्र मल्टिप्लाई गरिदियो भने p इन्टु थीटा p थीटा प्लस 2 थीटा हुने भयो अनि माइनस साइन p थीटा त यहाँ छँदैन छ अनि त्यसपछि तल पनि cos p थीटा माइनस cos यो थीटाले भित्र मल्टिप्लाई p थीटा माइनस 2 थीटा हुने भयो यहाँ हेरौँ है राम्रोसँग हेरौँ है अब यसमा यसलाई साइन c माइनस साइन d भनेर पढ्नु पायो यो c हो यो d हो cos c अथवा cos d यो cos को बिचमा माइनस आयो भने cos d माइनस cos c यस्तो हुने भयो अब यो चाहिँ साइन c प्लस साइन c माइनस साइन d भनेको चाहिँ के हो त फर्मुला भने 2 cos c प्लस d c अनि प्लस d बाई 2 यहाँ हेरौँ है c प्लस d बाई 2 टाइम्स अनि साइन
सी यो सी भयो -d/2 यस्तो गरियो सिम्पली फर्मुला युज गर्यौँ हामीले। अब त्यसपछि यो cos d माइनस cos र cos को बिचमा माइनस आयो भने cos c माइनस d होइन cos d माइनस cos c पढौँ हामी। मैले टाइम टु टाइम रिपिट गरिरहेको छु। त्यो भनेको 2 sin c त हाम्रो के छ त भने यहाँ प्लस रहेछ, सरी कस्तो मिस्टेक भइरहेछ हो, माइनस लेखिरहेको छु मैले। ओके 2 sin c भनेको यो भयो प्लस d/2 टाइम्स sin c माइनस d/2। अब यसलाई हामीले यो हेऱ्यौँ भने यो 2 र 2 त काट्यो, अनि यहाँ पनि हेरौँ त यो र यो पार्ट कम्प्लिटली के छ सेम छ। त्यो र त्यो पार्ट अझै एक स्टेप सल्भ गरेर त्यसलाई काटिँदा पनि हुन्छ, सिन्स यसको भ्यालुहरू चाहिँ एउटै आउँछ त्यो काटिन्छ नि, त्यसमा हाम्रो समस्या नै भएन। अनि यहाँ cos यहाँ हेरौँ है p थीटा प्लस p थीटा 2p थीटा प्लस 2 थीटा /2 अनि sin यसमा पनि 2p थीटा प्लस 2 थीटा/2। अब हेरौँ त फर्दर मोर अगाडि के हुन्छ। अब यो cos बाई sin आइसक्यो, द्याट मिन्स कट आइसक्यो नै त्यो हाम्रो cos। यहाँ हेरौँ है यो 2 र यो 2 कमन आयो, 2 कमन आयो p थीटा प्लस थीटा डिभाइडेड बाई यसको तल एङ्गलमै 2 छ, एङ्गलमै 2 छ है सरी, अनि डिभाइडेड बाई sin 2 यसमा पनि यो 2 र यो 2 कमन आयो 2 अनि p थीटा प्लस थीटा /2 हुने भयो। यो 2 र यो 2 यो 2 र यो 2 क्यान्सल आउट भयो। अब यो के भयो sin cos p थीटा प्लस थीटा /sin p थीटा प्लस थीटा। हेरौँ त एङ्गल सेम आयो, द्याट मिन्स कट के भयो p थीटा प्लस थीटा। एन्सर के छ तर थीटा चाहिँ बाहिर छ भन्न खोजेको। यहाँ हेरौँ त यो एङ्गलमा यो p थीटा प्लस थीटा छ भने यो थीटा चाहिँ के आयो त कमन आयो, बाहिर कमन आयो। यो यहाँ अगाडि लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। थीटा कमन गइसक्यो, दुईटैमा थीटा कमन छ भनेपछि यो p बाँकी र यो थीटाबाट थीटा कमन गयो भने यो बाँकी रह्यो, 1 बाँकी रह्यो। यसरी चाहिँ हामीले प्रुभ गऱ्यौँ। सो यो क्वेसनमा चाहिँ हामीले 16 मार्क्स गऱ्यौँ, द्याट मिन्स 4 मार्क्सको 4वटा क्वेसन गऱ्यौँ, बाँकी 3टा क्वेसन छ। त्यो क्वेसन स्क्रिनमा दिन्छु नै दिन्छु, त्यसलाई हामी सल्भ गरौँ। आजको लागि यो भिडियोलाई इन्ड गरौँ र अर्को क्वेसनमा चाहिँ हामी जस्तो आज हामीले 5 नम्बर गरेका छौँ भने 6 नम्बरमा पनि त्यति नै धेरै इम्पोर्टेन्ट क्वेसन छ, योभन्दा अझै धेरै इम्पोर्टेन्ट क्वेसन छ। यो त हाम्रो मेन कुरा के भयो भने यो ट्रान्सफर्मेसन फर्मुलाहरूलाई लङ क्वेसनमा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा हामीले यहाँनिर गरिसक्यौँ, यहाँबाट सिक्ने हो। त्यसपछि अब अर्को इम्पोर्टेन्ट क्वेसनको टाइप छ, त्यो क्वेसन हामी अर्को भिडियोमा सल्भ गर्छौँ है त। आजको लागि यति नै, ओके।